यी सरकारहरू यति बिघ्न संवेदनहीन किन बनिरहेका छन्? किनभनेदेखि तेस्रो मुलुक, त्यसमा नेपाल जस्तो देश जहाँ 83% लगभग बुद्धिजीवीहरू राजनैतिक आस्थाका दास छन्। म क्षमा चाहन्छु यो शब्द प्रयोग गर्नु परेकोमा। आफ्नो बुद्धि, विवेक, क्षमता, अनुभव एउटा पार्टीको नाममा कोल्याटरल राख्छन् र पार्टीले दिएको किस्ताबन्दी राखेर पार्टीको हक हितलाई बोल्छन्। निष्पक्ष भएर बोल्दैनन्, राजनीतिभन्दा माथि भएर बोल्दैनन्। अनि जो व्यक्ति जीवनभर कुनै पेसाको लागि योग्य छैन, कुनै प्रतिस्पर्धामा लड्न सक्दैन, ती व्यक्तिहरू राजनीति गर्छन् अनि तिनीहरूको लैलेमा लागेर बुद्धिजीवी पछि लाग्छन्, उनीहरूको विरोध गर्दैनन् अनि गलत कार्य संस्थागत हुन्छ। परिणाम आजको मुलुक हो यो। शब्द कडा होला तर तितो वास्तविकतालाई स्वीकार गर्नुपर्छ। हामीले आजसम्म कुनै यस्तो परिवेश तयार गरेनौँ राज्यले अदालतको अपेलना हुने गरिकन मुद्दा फिर्ता लिँदाखेरि पनि, पीडितको आँसुको दलदलमा बस्दा बस्दै पनि सर्वस्व पीडितलाई नदिकन राज्यमा लगेर राख्छन्। मैले मान्छे मारे बाबत पैसा कमाए भन्नु पर्दाखेरि मेरो मन कति वास्तवमा विद्वान हुनुको कारणबाट पीडित भएकोलाई छटपट्टि होला। अब एउटा प्रसङ्ग नि डाक्टर साहब, जस्तो हामी आज पीडाकै विषयमा कुरा गरिरहेका छौँ र पीडितका पक्षमा यो कार्यक्रम हामीले समर्पण पनि गरिरहेका छौँ। जो विभिन्न ढङ्गबाट पीडित भएका छन् यो मुलुकमा, तिनीहरूका नाममा हामी यो आजको कार्यक्रम समर्पण पनि गर्छौँ। धन्यवाद। र पीडितका सन्दर्भमा कुरा गर्ने हो भने तपाईँ न्याय क्षेत्रसँग सम्बन्धित मानिस हुनुहुन्छ। तपाईँ कुनै समयमा न्याय दिने निकायमा पनि पुग्नु भएको थियो, तपाईँ पूर्व न्यायाधीश पनि हुनुहुन्छ। सँगसँगै कुनै बेला तपाईँ यो देशमा मानवाधिकारका पक्षमा वकालत गर्ने सङ्गठन निकाय बन्दाखेरिको सुरुका समयमा तपाईँ त्यो मानवाधिकार आयोगमा पनि हुनुहुन्थ्यो। हजुर। यो सबै कुरा गरिरहँदाखेरि यो सबै ठाउँमा तपाईँले घुम्दा, हेर्दा, बुझ्दा त एउटा तत्काल निर्णय हुन नसक्दा, तत्काल न्याय दिन नसक्दाखेरिको पीडा जो व्यक्तिले बेहोर्छ नि, त्यसको लागि उत्तिकै पीडक अदालत, न्यायाधीशहरू हुन्छन् कि हुँदैन? संस्थागत पीडकहरू प्रशस्त छन्। त्यसलाई मैले पोस्ट क्राइम भिक्टिमाइजेसन अथवा अपराध उपरान्त पनि पीडित हुने एउटा संयन्त्रहरू हुन् यिनीहरू। एउटा कुरा के छ भनेदेखि हामी कहाँ भिजनको अभाव छ। पीडित भन्ने विषयप्रति राज्य कहिले भिजनयुक्त हुन सकेन। यसमा राज्यको दृष्टिकोण नै शून्यमा परिणत छ। अनि शून्यमा रहेको राज्यले बनाएको ऐन नियमको आधारमा फैसला गर्ने न्यायपालिकामा त्यसप्रतिको भिजन हुँदैन। त्यसमा चाहिँ तपाईँले एउटा अनौठो कुरा सुनाउँ, पीडित भनेको साँची मात्रै हो, जाहेरवाला मात्रै हो। यसपालि एउटा फैसला भएको छ, मैले यहाँ सान्दर्भिक नाम लिएर भन्न मिल्दैन किनभने त्यो अदालतको सुनवाईको विषय हो। पीडितलाई 9 महिना कैद गरिदिएको छ साँचीलाई। राज्य असफल हुन्छ मुद्दामा। त्यो यस्तो फिट केस थियो, सर्वोच्च अदालतले त्यसमाथि सुनवाई गरेर नयाँ जुरिस्प्रुडेन्स बनाउन सक्थ्यो। तर के गर्थ्यो राज्यले भनेदेखि राज्यले पीडितलाई उल्टै मुद्दा असफल भएको भनेको 9 महिना कैद गर्यो। जो पक्षलाई गर्ने कैद थियो पीडितलाई गर्यो। सर्वोच्च अदालतले सुनवाई गरेन। किनभने त्यो उहाँहरूलाई म दोष दिन्न, भिजनै छैन भनेदेखि यस्ता रिजल्टहरू नेपालको दैनिकी हो। त्यसो भने जुन खालको परिणाम, जुन खालको यात्रा, जुन खालको हाम्रा चाहिँ सिस्टमहरूमा हामी चलिरहेछौँ, यसले यो मुलुक त्यसो भने पीडकहरूको राज्यस्थल, पीडकहरूको साम्राज्य बन्ने बाटोमा हो हाम्रो मुलुक। पीडकहरूको कुरुक्षेत्र हो। पीडकहरूको कुरुक्षेत्र हो यो, जहाँ उनीहरूले गरेको शङ्खनाद र दुन्दुबीहरू सुन्ने राज्य संयन्त्र छ, राजनीतिक कर्मीहरू छन्, मानवाधिकार कर्मीहरू छन्। तर पीडितको सुनवाई गर्ने एउटा सानो शब्दावली प्रयोग गर्ने कोही जन्मेन, सहानुभूतिका शब्द प्रयोग गर्ने कोही छैन। मैले तपाईँहरूलाई दृष्टान्त दिएँ, वेश्यालयबाट फर्कन बाध्य, जो बाध्य भएर बेचिएका चेलीहरू छन्, स्वास्नी बेचिए, बहिनी बेचिए, साथी बेचिए, छोरी बेचिए, र त्यो वेश्यालयको नारकीय जीवनबाट एड्स बोकेर आएको छ। उसले मुद्दा गर्न पाउने संवैधानिक हक किन उसलाई दिन सकिएन? उसको पुनर्स्थापकीय अधिकार संविधानले किन दिन सकेन? उसको औषधोपचारको हक किन दिन सकेन? बलात्कृत चेलीहरूको सतीत्वको विरुद्धमा भएको अपराधको दुन्दुबी बचाउन राज्य किन तयार भएन? ज्यान मुद्दा फिर्ता लिनु पूर्व पीडितहरूको घरमा पनि चुलोमा आगो बलेको छ कि छैन? त्यो घरका पीडाहरू कहाँ पुगेका छन्? ती नाबालकहरू सडक बालबालिकामा परिणत भएको छ कि छैन भने राज्यले किन अनुसन्धान गर्न चाहेन? उल्टै मुद्दा फिर्ता र माफी गरेर ती पठाए। ती व्यक्तिहरूले ती पीडितहरूको विरुद्धमा फेरि गरेका जुन शङ्खनादहरू, दुन्दुबीहरूको राज्यले किन अनुसन्धान गरेन? किन गरेन भने कहीँ
राजनीति र अपराध सगोत्री त होइनन्। त्यसो हो भने पीडितका पक्षमा संवेदनशील राज्य हुनका लागि, न्याय प्रणाली हुनका लागि, न्याय व्यवस्था हुनका लागि, राज्य संयन्त्रहरू परिचालित हुनका लागि के हुनु जरुरी छ? फौजदारी न्याय प्रणालीकै हैसियतको पीडित न्याय प्रणालीको पनि प्रत्याभूत हुनैपर्छ। किन हुनुपर्छ भने सबै मुद्दामा अपराधी एकिन हुँदैन। अपराधी एकिन भएछ, अभियुक्त एकिन भएछ भने कहिलेकाहीँ प्रमाण नजुट्न सक्छ, नठहरिन सक्छ, अथवा ठहरिए पनि कसुरदारबाट क्षतिपूर्ति दिने हैसियत नहुन सक्छ। यो वास्तविकता हो। तर राज्यले अभिभावकत्व लिने कि नलिने, अपराधी एकिन नहोला, अपराध नठहरिएला, ठहरिए पनि उसले क्षतिपूर्ति बुझाउन नसक्ला, तर पीडा त ठहरिएको छ त। जस्तै यहाँलाई म निवेदन गरौँ दृष्टान्तसहित, 10 वर्षको आन्तरिक द्वन्द्वताकामा कोहलपुर, नेपालगञ्जको छिमेकी कोहलपुरमा 3 जना चेलीहरू बलात्कृत हुनुभयो। तर अपराधी एकिन नभएको कारणले उहाँहरूको पीडा के भयो तपाईँलाई थाहा छ? तामेलीमा गयो। के पीडा पनि तामेलीमा जान्छ? राज्यले सुनवाई गर्नु पर्दैन? उसको औषधोपचार हुनु पर्दैन? राज्य भनेको अभिभावक होइन के? राज्य भनेको के अरे महाभारतको पात्र हुनुहुन्छ नि, जसलाई हामीले अन्धा भन्छौँ, धृतराष्ट्र। राइट। के राज्य धृतराष्ट्र हो? होइन। राज्य भनेको सचेत हो, सजग हो। उसले कृष्ण जस्तो सारथीको काम गर्नु हुनु पर्थ्यो तर भइदियो भएन। फौजदारी न्याय प्रणाली र तपाईँकै शब्दमा पीडित न्याय प्रणालीमा हुने फरक के हो? हजुर, राम्रो एकदम यस्तो प्रश्न गरिदिनु भयो। यसले चाहिँ यो असन जाने हो कि दिल्ली बजार जाने हो भने रत्न पार गरेर छुट्टिनु पर्ने भयो। कस्तो राम्रो प्रश्न गर्नुभयो। यो सामान्यतः कम प्रश्न गरिन्छ। फौजदारी न्याय प्रणालीमा अभियुक्तको सुनवाई हुन्छ, उसलाई सुनवाईको मौका दिइन्छ, उसलाई पक्रनु पूर्व नै उसलाई चिठी दिइन्छ, तपाईँलाई किन पक्रेको भनिकन उसलाई जानकारी गराइन्छ, बाटोको म्याद बाहेक 24 घण्टाभित्र उसको सुनवाई गर्ने निकायमा लगिन्छ, ऊ मौन बस्नु पाउँछ, उसले कानुन व्यवसाय रोज्नु पाउँछ, उसलाई यातना दिएपछि क्षतिपूर्ति पाउँछ, ऊ सबै उसको हक अधिकारहरू छ। वास्तवमा यो मानव अधिकारको दृष्टिकोणबाट सही पनि हो, यसको आवश्यकता पनि हो। तर प्रश्न कहाँ रह्यो भने 1948 मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा जस्तै गरिकन 1985 पनि डिक्लेरेसन अफ बेसिक प्रिन्सिपल अफ जस्टिस फर भिक्टिम्स अफ क्राइम एन्ड एब्युज अफ पावर भनेर त्यही हैसियतको एउटा अर्को डिक्लेरेसन संयुक्त राष्ट्रसङ्घले जारी गर्यो र त्यसको हकको जुन सरोकार पक्ष छ नि त्यो भनेको अपराधका पीडित हो। त्यो अपराधको पीडितको जाहेरी दिनुपर्ने कानुनी कर्तव्य बाहेक उसको हकमा के बाँकी रह्यो त? उसलाई धम्की दिइन्छ, उसको विरुद्धमा षड्यन्त्र गरिन्छ, उसलाई प्रलोभन दिइन्छ, भरिसके जाहेरी नदियोस् भनिकन। जाहेरी दियो भने पनि आफ्नो खर्चबाट राज्यलाई उसले सहयोग गर्नुपर्छ। यद्यपि अपराधका पीडितले पनि साक्षी बगपत्र गर्न जाँदा राजपत्र अलङ्कृत प्रथम श्रेणीको निजामती कर्मचारीले पाए सरेको टिएडिए पाउँछ भनेको व्यवस्था भएको छ 2055 सालमा। आज कति 2068 साल भयो भनेपछि कति वर्ष हो? 13 वर्ष भयो। 1 पैसा बजेट निकासा भएको छैन। जब मान्छे मारे बापतको राजस्व चाहिँ कमाउँछ राज्यले, तर उसलाई दिँदैन। आफ्नो पैसामा खर्च गर्नुपर्छ। त्यति मात्रै होइन, अपराधका पीडितहरूले जुन अपराध क्षेत्रमा भोगेको पीडा छ, छटपट्टि छ, धम्की छ, त्यसले गर्दा अदालतमा उपस्थित हुन सक्दैन। भएछ भने ऊ होस्टाइल हुन्छ, विपरीत बगपत्र गर्छ। यसको राज्यले कहिले अनुसन्धान गरेन। जबकि मैले सुरुमा निवेदन गरेँ अपराध पीडितको मन जित्न सकेको अवस्थामा मात्रै अपराध पीडितले राज्यलाई सहयोग गर्छ, जाहेरी दिन्छ, प्रमाण सङ्कलन गराउँछ, अभियोजनमा साथ दिन्छ, अदालतमा गएर बगपत्र गर्छ, अभियुक्तलाई कसुरदारमा परिणत गर्छ। तर राज्यले उसको मन जित्ने कोसिस गरेन। त्यसैले मैले के भन्ने गरेको छु भने पीडित शास्त्रीय दृष्टिकोणबाट राज्यप्रति, फौजदारी न्याय प्रणालीप्रति, मानव अधिकारप्रति अपराधका पीडितको विश्वास गुमिसकेको छ। जब तपाईँ एउटा न्याय प्रशासनप्रति, एउटा अदालतप्रति भन्नुहोस्, विधिप्रति, कानुनप्रति पीडितको विश्वास गुम्छ नि, त्यो राज्य रहन्छ? राज्य रहँदैन। राज्यको नाममा नौटङ्की रहन्छ। धेरै विषयहरू आजको यो कार्यक्रममा हामीले उठाएका छौँ। अन्त्यमा हामीले एउटा व्यक्तिले सबै ठाउँमा विश्वास गुमाइसकेपछि नि एक ठाउँ विश्वास राख्ने ठाउँ भनेको न्यायालय।
जसले ईश्वरलाई मान्छन् उनीहरूले अर्को ईश्वरको रूपमा पनि न्यायाधीशलाई लिन्छन्। तर न्यायाधीशहरूबाट जुन न्याय दिइन्छ साँच्चीकै न्यायाधीश मात्रै छन् उनीहरू या न्यायाधीश पनि भएका छन्? हो, राम्रो प्रश्न गर्नुभयो। न्यायाधीशहरूको एउटा भनाइ आउने गर्छ, संविधानमै छैन, कानुनमै छैन, हामी के गर्न सक्छौँ? कागजी न्यायको लागि उहाँहरू उद्घोष गर्न तयार हुनुहुन्छ, किन व्यवस्था त्यही छ। तर आँट गर्न सक्नु भएन। मैले भनिगएँ कि पीडितलाई दण्डित गर्दाखेरि अदालतले मौन साधिदियो, न्याय व्यवस्था छैन, फैसला छैन, कानुन छैन, संविधान छैन भनेर। तर गर्न सकिन्छ। जस्तै म यहाँलाई दृष्टान्त दिउँ, नेपाल नै यस्तो देश हो जसले विश्वमा पहिलोपटक आगामी संविधानमा मौलिक हक अन्तर्गत अपराध पीडितको हक भनिकन राखेर त्यहाँ सूचना पाउने हक, क्षतिपूर्तिको हक, पुनर्स्थापनको हक प्रस्तावित गर्यो। विश्वमा पहिलोपटक। विश्वको पहिलो त्यही सर्वोच्च हात हो जसले डक्ट्राइन अफ भिक्टिमोलोजी पीडित शास्त्रको सिद्धान्त भन्ने शब्दावली प्रयोग गरेर फैसला गर्यो। विश्वको पहिलो फैसला हो त्यो। एउटा जिउ मास्ने बेच्ने मुद्दामा हो। त्यो मुद्दामा डक्ट्राइन अफ भिक्टिमोलोजी, एउटा याद गर्नुहोस्, भिक्टिमोलोजी भन्ने शब्द अङ्ग्रेजी शब्दावलीमा अहिलेसम्म छैन, शब्दकोशमा पाइँदैन। शब्दकोशमै पाइँदैन। शब्दकोशमा भिक्टिमोलोजी तपाईँले टाइप गर्नु, रेड अन्डरलाइन हुन्छ। त्यस्तो शब्दलाई केही संस्थागतमा प्रयोग भयो, लिट्रेचरमा प्रयोग भयो, तर त्यसलाई आधिकारिकता दिएको थिएन र त्यो नेपालको अदालत हो। र नेपाल यस्तो देश हो जहाँ 50 पूर्णाङ्कको LLBमा भिक्टिमोलोजी र भिक्टिम जस्टिसको कोर सिलेबस छ। यो नै देश हो जहाँ पत्रकारितामा, यो देश हो जहाँ पीडितको फोटो छापिनु हुँदैन, उनीहरूको नाम नामी छाप्नु हुँदैन भनेर हामीले संस्थागत गर्यौँ। यो नै देश हो जहाँ लोकसेवा आयोग, न्याय सेवा तालिम केन्द्र, प्रहरी प्रधान कार्यालय जहाँ तालिम दिइन्छ, जहाँ पाठ्यक्रममा राखिएको छ। यो देश हो जहाँ पीडित शास्त्र र पीडित न्याय प्रणाली उर्वर भूमि हो। तर मानवाधिकार कर्मी, न्यायपालिकाले अलिकता सक्रियता, एक्टिभिजम भन्छ, साहस आँट गरिदिनु पर्यो। त्यसो हो भने यो कार्यक्रमको अन्त्यमा आउँदाखेरि हामी पीडितका पक्षमा यो मुलुकमा लडिरहने मानिसहरू पनि छन् र संस्थाहरूले पनि त्यो पहल कदमी गरिरहेका छन्। आशा नमारौँ, आशाका किरणहरू छन् भन्न सकिन्छ। निश्चय पनि। मैले यहाँलाई सुरुमा भने नेपाल नै पीडित शास्त्र र पीडित न्याय प्रणाली उर्वर भूमि हो। त्यसकारण यो उर्वर भूमिमा यसलाई फुल्न र फल्न दिउँ। तर ठुलो एक खालको साहस, एक खालको बल, एक खालको शक्ति जरुरी छ होइन यसका लागि? आन्दोलन जरुरी छ। किनभने अघि नै पनि यहाँले भन्नुभयो हाम्रा सरकारहरू पीडितका पक्षमा भन्दा पीडकहरूका पक्षमा खुलेआम निर्लज्ज ढङ्गले उभिएका छन्। सगोत्री हुन् कि भनेर मैले आशंका व्यक्त गरिसकेको छु। धन्यवाद डाक्टर साहब, आजको लागि समय उपलब्ध गराइदिनु। धन्यवाद राजनजी, इमेज च्यानल जसले सम्भवतः यस प्रकार खुलेर केही टिभी च्यानल, केही रेडियोले गरेकोमा एउटा मजबुत इँटमा थपिदिनु भयो। यो इँटा थपिँदै जाओस्, पीडितहरूले यो देशमा हामीले पनि न्याय पाउँछ भनेर सन्तोषको सास फेर्न पाओस्। धन्यवाद। धन्यवाद आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हामी हाम्रो कार्यक्रम हेरिदिनु सुनिदिनु भयो र आज हामीले नितान्त फरक ढङ्गले एउटा कार्यक्रम यहाँहरू समक्ष पस्क्यौँ। मुलुकभित्रका तपाईँ हामी नागरिक जो सुरुमै पनि मैले भनेको थिएँ, हरेक ठाउँबाट पीडा मात्र बेहोरिरहेको छ। घरमा हजारौँ खर्च गरेर तपाईँ धारो राख्नुहुन्छ, पानी आउँदैन। खानेपानी संस्थानबाट तपाईँ पीडित हुनुहुन्छ। टेलिफोन राख्नुहुन्छ, टेलिफोन राम्रो सर्भिस दिँदैन, त्यो टेलिफोन सेवाबाट तपाईँ पीडित हुनुहुन्छ। तपाईँ मोबाइल बोक्नु भएको छ, मोबाइलमा तपाईँले कुरा गर्दा गर्दै काटिन्छ, तपाईँ त्यही पीडित हुनुहुन्छ। तपाईँ राज्यहरूमा का विभिन्न निकायमा सेवा लिन जानुहुन्छ, तपाईँलाई सायद घुस नदिकन अर्थात् चियापानी खर्च नदिकन तपाईँको काम बन्दैन। अनि फौजदारी न्यायको कुरा गर्नुहुन्छ भने त तपाईँ हामीले देखेका छौँ प्रत्येक सरकारहरू जसले न्याय नागरिकका लागि दिनु पर्थ्यो, ती सरकारहरू आज फेरि पनि एउटा निर्वस्त्र बनिरहेका छन्, निर्लज्ज ढङ्गले उत्रिरहेका छन्। अझ ती पीडितका पक्षमा अझ पीडा थप्ने ढङ्गले जवाबहरू फर्काइरहेका छन्, व्यवहारहरू देखाइरहेका छन्। यो सन्दर्भमा हामीले यो कार्यक्रम ती पीडितहरूका पक्षमा हामीले समर्पित गरेका छौँ, जसले आफ्नो अनवरत यात्रा आफ्नो पीडासँगै बोकेर भने पनि न्यायको खोजीमा दौडिरहेका छन्। आशा गरौँ पीडितहरूको जित हुनेछ
अर्थात् जो न्यायका लागि लडिरहेका छन् तिनीहरूको जित हुनेछ। आजको यस कार्यक्रममा हामी यहीँ बिट मार्न चाहन्छौँ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।